सबैभन्दा सुरुमा कान्तिपुर दैनिक लिँदैछौँ। आज कान्तिपुर दैनिकमा वैदेशिक रोजगारीमा नेपाली 15 वर्षमा 12,000 को मृत्यु, 9,500 परिवारले पाएनन् क्षतिपूर्ति शीर्षकको खबरलाई विशेष प्राथमिकताका साथ छापिएको छ। खास गरी वैदेशिक रोजगारीमा गएका नेपालीहरूमध्ये 15 वर्षको अवधिमा 12,000 नेपालीले ज्यान गुमाएको खबरलाई विशेष प्राथमिकता छ। 100% समय परदेशमा रहने श्रमिक कम्पनीकै क्याम्पमा बस्छन्, खटाएको काम गर्छन्, 24 घन्टा नै कम्पनीको निगरानीमा हुन्छन्। तर बिमा भने 8 घन्टाको मात्रै भएकाले 81% मृतकका परिवारले क्षतिपूर्ति पाएका छैनन्, किनकि नेपाल सरकारले सार्थक भूमिका खेलेको छैन। वैदेशिक रोजगारीमा गएका मध्ये हृदयघात र मुटुजन्य रोगका कारण पनि मृत्यु हुने 19% पुगेका छन्। प्राकृतिक रूपमा मृत्यु हुनेको संख्या पनि त्यसकै हाराहारीमा छ भने आत्महत्याबाट समेत 11.18% र कोभिडबाट पनि 1.89% मृत्यु भएको तथ्याङ्क सार्वजनिक भएको छ। यस्तै कान्तिपुर दैनिकले मोदीले सुरु गरे तेस्रो कार्यकाल शीर्षकमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको खबरलाई विशेष प्राथमिकता दिएर छापेको छ। भारतमा प्रधानमन्त्री नरेन्द्र मोदीले तेस्रो कार्यकालका लागि शपथ लिएका छन्। आइतबार उनले शपथ लिएका हुन्। उनले आफ्नो शपथसँगै 72 सदस्यीय मन्त्री परिषद पनि विस्तार गरेका छन्। 30 मन्त्री र 41 राज्यमन्त्री गरेर उनले 72 सदस्यीय मन्त्री परिषद विस्तार गरेका हुन्। मन्त्रीहरूमा धेरैजसो पुरानै अनुहार रहेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ समारोहमा विदेशी पाहुनाहरू पनि उल्लेख्य रूपमा सहभागी भएका छन्, जसका लागि नेपालबाट पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि सोही समारोहमा भाग लिन भारत पुगेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतीय समकक्षी प्रधानमन्त्री मोदीलाई बधाई समेत दिएका छन्। आइतबार शपथ समारोहपछि राष्ट्रपति भवनमै मोदीसँग संक्षिप्त शिष्टाचार भेट गर्दै उनले बधाई र शुभकामना दिएका हुन् भने त्यस लगत्तै छिट्टै नेपाल भ्रमणका लागि पनि उनले निमन्त्रणा दिएका छन्। यस्तै ढुवानीमा खच्चडकी भर, भौगोलिक विकटताका कारण हिमाली क्षेत्रमा खच्चडमा बोकाएर सामान लैजानु पनि छैन सहज शीर्षकको खबरलाई पनि प्राथमिकता दिएर कान्तिपुर दैनिकले खबर छापेको छ। 1 महिना अघि मात्रै हिमाली जिल्ला हुम्लाको सदरमुकाम सिमकोट जोड्ने गरी सडक ट्र्याक खोलिएको छ, तर खारपुनाथ गाउँपालिका स्थित सुवाखोला स्थित कर्णाली नदीमा मोटरेबल पुल नबन्दा हुम्ला राष्ट्रिय सडक सञ्जालमा जोडिन सकेको छैन। हुम्लावासी सडक अझै पनि सडक सञ्जालमा जोडिन सकेका छैनन्। हिजो मात्रै कर्णाली नदीको झोलुङ्गे पुलको लट्ठा चुडिँदा पुलमै फँसेका 12 खच्चडको उद्धार गरिएको छ भने 2 खच्चड मरेका छन्। ती खच्चड आइतबार बिहान अछामको पञ्चदेवल विनायक नगरपालिका 9 दैलेखको 8-20 नगरपालिका 4 खिड्की जिउला बजारमा खाद्यान्नका लागि भारी बोकेर जाने क्रममा थिए। झोलुङ्गे पुलको एउटा लट्ठा चुडिएर पुल कोल्टिएपछि खच्चड बीच पुलमै फँसेका थिए। नेपाली सेना सशस्त्र प्रहरी नेपाल प्रहरी सहित स्थानीयले जालीमा अड्किएका खच्चडलाई जाली काटेर नदीमा खसालेर उद्धारको प्रयास गर्दै गर्दा 2 खच्चड मरेका हुन् भने 11 खच्चडको उद्धार गरिएको खबरलाई कान्तिपुर दैनिकले प्राथमिकता दिएर छापेको छ। यस्तै नागरिक दैनिकले आन्दोलनरत पीडितको गुनासो, शोषक सहकारी र स्वार्थी सरकार शीर्षकको खबरलाई प्राथमिकता दिएर छापेको छ। सहकारी पीडितको खबरलाई उसले प्राथमिकता दिएको हो। काठमाडौँ फुटुङकी सरिता राईले गर्भवशीदेखि नै सन्तानको भविष्यका लागि भनेर बचत गर्न थालिन्। मजदुरी गरेर कमाएको रकम वसुन्धरा स्थित उत्तम सहकारीमा जम्मा गर्दै आएको उनले छोरी जन्मे लगत्तै त्यो सहकारी डुबेको खबर सुनिन्। सहकारीमा राखेको पैसा फिर्ता पाउन 11 महिनाकी छोरी नेसुलाई काखमा लिएर चर्को घाममा धर्ना बसेकी उनले सुन्दर भविष्यका लागि जम्मा गरेको रकम डुब्दा खानपान र उपचार समेत समस्यामा परेको सुनाइन्। उनी एक प्रतिनिधि पात्र मात्रै थिइन्। उनी जस्ता धेरै पीडितहरूको गुनासो यस्तै थियो। सर्वस्व लुटेको छ, गुमेको छ, नानीलाई लिटो खुवाउन समेत समस्या भएको छ, उपचार गराउन समेत आपत छ। सरिता राई सहकारी पीडित शीर्षकमा सहकारी पीडितहरूको खबरलाई विशेष प्राथमिकता दिएर नागरिक दैनिकले खबर प्राथमिकताका साथ छापेको छ भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको खबरलाई पनि प्राथमिकता दिएर छापेको छ। यस्तै 100 वर्षपछि म्यालोरी पछ्याउँदै पनातिनी शीर्षकमा खबर दिएर अर्को खबर छापेको छ। त्यस्तै जनता समाजवादी पार्टी जसपा नेपालको विवादपूर्ण इजलासमा जाने शीर्षकको खबरलाई पनि प्राथमिकता दिएको छ। सर्वोच्च अदालतको संयुक्त इजलासले जनता समाजवादी पार्टी जसपा नेपालको विवादपूर्ण इजलासमा पठाउन आदेश गरेको छ। न्यायाधीश द्वय हरिप्रसाद फुयाल र तेलप्रसाद श्रेष्ठको संयुक्त इजलासले विषयवस्तुको गम्भीरता अनुसार जसपा नेपालको विवादपूर्ण इजलासबाट टुङ्गो लगाउने आदेश गरेको हो। जनता समाजवादी पार्टी जसपा नेपालको विभाजनपछि आन्तरिक विवाद उत्पन्न भएपछि पार्टीका अध्यक्ष उपेन्द्र यादवले अशोक राई समूहले पार्टी विभाजन गरेपछि निर्वाचन आयोगले पनि यो पार्टीलाई विभाजनको लागि आधिकारिकता दिएपछि सर्वोच्च पुगेका थिए। यो खबरलाई विशेष प्राथमिकताका साथ खबर छापेको छ। यस्तै हिमालय टाइम्स
कांग्रेसले तेस्रो कार्यकालका लागि मोदीको शपथलाई विशेष प्राथमिकता दिएको छ भने सरकारको नीति विपरीत मदिरा कम्पनीहरू कानूनले निषेध गरेको विज्ञापन खर्च देखाएर कर छल्दै शीर्षकको खबर विशेष प्राथमिकता साथ छापेको छ। करोडौँ असुल्दै भन्ने शीर्षकमा यसलाई विशेष प्राथमिकता दिएको छ। प्रतिवेदन अनुसार एउटै कम्पनीले 2077-78 र 78-79 21,38,17,000 खर्च दावी गरेको छ। त्यस्तो खर्च वैध हुन नसक्ने भन्दै 30% आयकर र भ्याट क्रेडिटबाट 9 करोडको साथै ब्याज समेत उठाउनु पर्ने महालेखाले जनाएको छ। यो खबरलाई कर छलीको खबरलाई मदिराजन्य कम्पनीहरूले कर छली गरेको विषयलाई विशेष प्राथमिकता दिएको छ भने एकीकृत समाजवादीका शीर्ष नेताहरूको एकसुर जबजालाई मार्गदर्शक सिद्धान्त मान्नु गलत शीर्षकको खबरलाई पनि विशेष प्राथमिकता दिएर छापेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एकीकृत समाजवादीका शीर्ष नेताहरूले जनताको बहुदलीय जनवाद जबजालाई मार्गदर्शक सिद्धान्त मान्नु गलत भएको जिकिर गरेका छन्। एमालेबाट विभाजन बनेर बनेको पार्टीका अध्यक्ष वरिष्ठ सम्मानित नेता र महासचिवले जबजालाई मार्गदर्शक सिद्धान्त मान्न नसकिने निष्कर्ष निकालेका हुन्। यस्तै जसपा विरुद्ध उपेन्द्र यादवको मुद्दा पूर्ण इजलासमा पठाउन आदेश शीर्षकको खबरलाई पनि विशेष प्राथमिकता दिएर हिमालय टाइम्सले यो खबर छापेको छ। अन्नपूर्ण पोस्टले झोलुङ्गे पुलमा खच्चडको छटपटाहट, हिजो कर्णाली पुलमा भएको खच्चडहरूको दर्दनाक खबरलाई प्राथमिकता दिएको छ। चामल बोकेर अछामबाट दैलेख गएका खच्चडहरू कर्णाली नदीमाथि बनेको झोलुङ्गे पुलको बिचतिर पुगिन सक्दै 81 पुल कोल्टे पर्यो। खच्चडका खुट्टा धमाधम पुलको जालीबाट बाहिर निस्किए। खच्चडको शरीर पुलकै जालीमा अड्कियो। त्यसपछि तेह्र खच्चडहरू छटपटिन थाले। जोखिम मोलेरै झन्डै 6 घन्टा लगाएर उद्धार गर्दा 11 खच्चड मात्रै जीवित रहे, 2 खच्चड मरे शीर्षकको खबरलाई प्राथमिकता छापिएको छ भने नेहरूपछि मोदी तेस्रो पटक प्रधानमन्त्री शीर्षकको खबरलाई पनि अर्को प्राथमिकता दिएर छापिएको छ। अन्नपूर्ण पोस्टले असारे विकास अह शीर्षकमा विशेष खबर छापेको छ। पाल्पाको बगनासकाली गाउँपालिकाले जेठ 15 भित्रै सक्यो सबै योजनाको फरफारक शीर्षकको खबरलाई पनि उसले प्राथमिकता दिएर छापेको छ। असारे विकासलाई बगनासकाली गाउँपालिकाले अस्वीकार गर्ने नीति लिएको खबरलाई विशेष प्राथमिकता अन्नपूर्ण पोस्टले दिएको छ। यस्तै गोर्खापत्रले भारतीय प्रधानमन्त्री मोदीको शपथलाई विशेष प्राथमिकताका साथसाथै मानिस मात्र होइन जनावरका लागि पनि धराप झोलुङ्गे पुल शीर्षकको खबर विशेष प्राथमिकताका साथ छापेको छ भने आहा पहाडी र हिमाली सौन्दर्य शीर्षकको खबरलाई विशेष प्राथमिकता दिएको छ। प्रतिनिधि सभा बैठक पुस्तिका नआउँदा रोकियो छलफल शीर्षकको अर्को खबरलाई पनि प्राथमिकता दिएर गोर्खापत्र दैनिकले खबर छापेको छ। यसै राजधानी दैनिकले जसपा विभाजनको रिटपूर्ण इजलासमा दिएको खबरलाई विशेष प्राथमिकता दिएको देखिन्छ भने पाउलन्त मुख्यमन्त्री पाण्डेले विश्वासको मत शीर्षकमा गण्डकी प्रदेशको खबरलाई विशेष प्राथमिकता दिएको छ। गण्डकीमा सर्वोच्च अदालतको परमादेशपछि मुख्यमन्त्रीमा नियुक्त भएका पाण्डेले आज विश्वासको मत लिने रसाकसीमा छन्। त्यहाँ विश्वासको मत पाउने सम्भावना पनि निकै न्यून र क्षण देखिन्छ। यो खबरलाई विशेष प्राथमिकता छ भने श्रम स्वीकृति विनय विदेशी प्राविधिकलाई नेपाली चलचित्रमा काम शीर्षकको खबरलाई पनि राजधानी दैनिकले आज खबर विशेष प्राथमिकता दिएर छापेको छ। नयाँ पत्रिका दैनिकले मोदीको खबर सँगसँगै गण्डकी प्रदेशको खबरलाई नै विशेष प्राथमिकता बनाएको देखिन्छ र अन्य विशेष खबरहरूलाई प्राथमिकताका साथ छापेको छ भने वीर अस्पतालमा 22 दिन ब्रेन ट्युमरको निशुल्क अपरेसन, विश्व ब्रेन ट्युमर डेको अवसरमा दिएको यो सुविधा 16 असारसम्म रहने शीर्षकको खबरलाई विशेष प्राथमिकता दिएको छ। वीर अस्पतालले आइतबारदेखि ब्रेन ट्युमरको निशुल्क अपरेसन सुरु गरेको छ। विश्व ब्रेन ट्युमर डेको अवसरमा दिएको यो सुविधा 16 असारसम्म 22 दिनका लागि रहने खबरलाई प्राथमिकता दिएको छ भने अध्यागमनका कर्मचारीलाई अब छुट्टै पोसाक, विमानस्थलमा तथा नाकामा अन्य कर्मचारीहरूभन्दा फरक र स्मार्ट देखिने गरी नयाँ पोसाक स्वीकृत, अध्यागमनका कर्मचारीहरूलाई अनुशासनमा राख्ने उद्देश्य शीर्षकमा नयाँ पत्रिकाले यो खबर छापेको छ।